नमस्ते, फेसबुक लाइभमा जोडिनुभएका सम्पूर्ण दर्शकहरूलाई म स्वागत गर्न चाहन्छु। यतिखेर म धरानमा छु र धरानमा छु भन्ने सँगै केही बेर अगाडिको पोस्ट हेर्न पाउनुभएका भ्याउनुभएका दर्शकहरूलाई जानकारी गराउँ। म उही सर्वप्रिय रमेश प्रसाईजीसँग छु। रमेश प्रसाईजीका बारेमा मैले धेरै कुरा बताइरहनै पर्दैन। सबै कुराहरू धेरै विशेष गरेर सामाजिक सञ्जालमा एक्टिभ रहनुभएका दर्शक महानुभावहरूले, देश विदेशका नेपाली दाजुभाइ दिदीबहिनीहरूले थाहा पाइसक्नु भएको छ। उहाँले दिनुभएका अभिव्यक्तिहरू र ती अभिव्यक्तिहरूलाई निरन्तर रूपमा फलो गर्ने दर्शकहरूका लागि मैले थप केही कुरा भन्नु भनेको त्यो समयको बर्बादी मात्र हो। त्यस कारणले तपाईँको र हामी सबैको अमूल्य समयलाई बर्बाद नगर्दै म यो फेसबुक लाइभमा पहिलोपटक आफ्नो फेसबुक लाइभमा स्वागत गर्न चाहन्छु रमेश प्रसाईजीलाई। रमेशजी नमस्ते। नमस्कार। सम्पूर्ण यो फेसबुक लाइभ हेरिरहनुभएका विश्वभरिबाट जति पनि हाम्रा शुभेच्छुक नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ, सबैमा अभिवादन टक्र्याउन चाहन्छु। आज असाध्यै गौरव लागिरहेको छ दाईसँग यसरी फेसबुक लाइभमा बसिरहँदा। मलाई पनि एकदमै खुसी लागेको छ, उत्तिकै गौरवान्वित म छु। तपाईँ एउटा अद्भुत क्षमता, अथाह क्षमता भएको मान्छे, यति धेरै कुराहरू आफ्नो दिमागभित्र राखेर र मनबाट मस्तिष्कबाट तपाईँ जब बोल्नुहुन्छ, तपाईँको आवाज मात्र होइन तपाईँको त्यो विचारसँग धेरै कमै मात्र मान्छे होलान् जसले असहमति जनाएका छन् आजको परिप्रेक्ष्यमा। त्यस कारणले ती तमाम सम्पूर्ण दर्शकहरू जो सत्य र सही कुराहरू सुन्न चाहन्छन् ती मनहरूलाई तृप्त पार्नु भएकोमा म सम्पूर्ण दर्शकहरूको तर्फबाट तपाईँलाई चाहिँ म यही धरानमा तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छु र यही भन्छु कि यो आवाज, यो आँट, यो साहस, यो निर्भीकता कहिले पनि नडगमगाओस्। त्योभन्दा पनि दाइ, सिधा कुरा, जनतासँगको टिमले, तपाईँ लगायतको टिमले देशको लागि, समाजको लागि गरेको योगदानको अगाडि तपाईँले मेरो जुन प्रशंसा गर्नुभयो त्यो जुनको अगाडि जुनकिरी जस्तो हो। एउटा के चाहिँ साँचो हो भने, हो म आत्माबाट बोल्छु तर त्यो मेरो कारणले नभएर विश्वभरि रहनुभएका शुभेच्छुकहरूको कारणले हो, उहाँहरूको उत्प्रेरणाको कारणले हो। त्यस कारण यसको सबै श्रेय मेरा ती शुभेच्छुकहरूलाई जान्छ जसले फेसबुक, ट्विटरमा मलाई लाइक गर्नुहुन्छ, सोसियल मिडियाहरूमा सेयर गर्नुहुन्छ। हजुर, म दर्शकहरूलाई यो पनि जानकारी गराउँछु, रमेशजीले आफ्ना भिडियोहरूमा बेला बखतमा हामीले सञ्चालन गर्ने कार्यक्रम, हाम्रो टिमले सञ्चालन गर्ने कार्यक्रम र त्यसमा उठेका विषयवस्तु अनि कार्यक्रमका सुरुवाती कुराहरूमा हामीले अभिव्यक्त गर्ने कुराहरूलाई लिएर बेला बेलामा हाम्रो तारिफ खुलेर गर्नुहुन्छ। मलाई चाहिँ कता कता अप्ठ्यारो लाग्छ, तपाईँले तारिफ गरिरहँदा तपाईँले अझ विशेष गरेर हामीले उठाएका विषयवस्तुसँग केन्द्रित रहेर तारिफ गरिरहँदा अथवा सपोर्ट गरिरहँदा कतै एउटा मात्तिन्छु कि भन्ने बडो डर मलाई लाग्छ। र म तपाईँलाई आज यही लाइभ हेरिरहनुभएका दर्शकहरूलाई साक्षी राखेर भन्न चाहन्छु, रमेशजी जसरी विषयहरूमा अथवा कुनै पनि विषयमा तपाईँले हामीले गरेको कार्यक्रम सञ्चालक रूपमा मलाई जुन तपाईँले उत्साह दिनुभएको छ, साथ सपोर्ट गर्नुभएको छ, मैले बाटो बिराएँ भने त्योभन्दा 10 गुणा बढी मलाई आलोचना गर्नुहोला। म त्यो दिन त्यति नै खुसी हुनेछु जति खुसी तपाईँले गर्नुभएको समर्थनलाई हेरेर म खुसी भएँ। म तपाईँलाई सबै दर्शकलाई साक्षी राखेर यही भन्न चाहन्छु कि कहिले पनि बायस नभइदिनु होला। अवश्य दाइ, मैले पटक पटक भन्ने गरेको छु कि रवि लामिछानेले कसैको दयाले नाम कमाएको होइन, आत्माबाट, चोखो आत्माबाट काम गरेर करोडौँको नेपालीहरूको मन जितेको, सयौँको उद्धार गरेर हजारौँको जीवनमा परिवर्तन ल्याएर त्यसकारणले त्यसलाई समर्थन गरेको हो, त्यो कामलाई, त्यो अभियानलाई समर्थन गरेको हो। र समर्थक आलोचक पनि बन्न सक्छ तर बाटो बिराएको खण्डमा म त्यो पनि गर्न तयार नै छु दाइ। बिल्कुल हो, यही नै म सुन्न चाहन्थेँ रमेशजी। तर मलाई फेरि त्यति नै विश्वास छ तपाईँले बाटो बिराउनु पनि हुन्न भनेर। हजुर, म त्यो प्रतिबद्धता मैले धेरै दर्शकहरूलाई गरेको पनि छु। म आजीवन तपाईँ जस्ता साथीहरू सत्कर्मले जोडिएका हौँ। हामी यस अगाडि चिन्दैन थियौँ, तपाईँलाई मैले देखेको थिइनँ। मैले टेलिभिजनमा कार्यक्रम गर्नु अगाडि तपाईँ लगायत धेरै संसारभरिका जति पनि अहिले एउटा असल सत्कर्मीहरूको नेटवर्क भन्न चाहन्छु म, सत्कर्मीहरूको यो नेटवर्क, सत्कर्मलाई रुचाउने र सत्कर्म गर्नेहरू र सत्कर्म गर्नेहरूलाई प्रेरणा दिनेहरूको जुन एउटा नेटवर्क बनेको छ संसारभरि, सबै हामी कोही कसैलाई चिन्दैनथ्यौँ तर असल कार्यले नै यी यति धेरै मानिसहरू चिनिएको हुनाले अझै त्यो सञ्जाललाई फैलाउनका लागि पनि सत्कर्म नै, त्यसको अर्को विकल्पै नै छैन सत्कर्म। त्यस कारणले त्यो बाचा, त्यो प्रतिबद्धता म दोहोऱ्याइरहन्छु, धेरैरहन्छु, त्यसबाट म कहिले पनि विचलित हुने छैन। र अहिले फेसबुक लाइभ हेर्नुभएका दर्शकहरूलाई यही भन्न चाहन्छु, म मेरो कर्मबाट, टेलिभिजनमा गरेको कार्यक्रमबाट, आफूले आफ्नो यो पेसासँग वफादार रहेर तपाईँहरूलाई कुनै पनि दिन मलाई माया गरेकोमा, समर्थन दिएकोमा, साथ दिएकोमा कहिल्यै पनि ग्लानी नहुने गरी
म काम गर्नेछु, त्यो एकदमै प्रतिबद्धता म प्रस्तुत गर्छु। हामी भर्खर सुरुवातमा छौँ, लामो यात्रा एकदमै लामो छ रमेशजी, धेरै लामो यात्रा हिँडेका छौँ हामी, यो भर्खर सुरुवात मात्र हो, त्यस कारणले हामी अविचलित लाग्छौँ यो कुरा। तपाईँको हृदयको यही चोखोपन हुँदै जसले तपाईँलाई यति जनप्रिय बनाएको छ। अब हजुर, अब हामी एकअर्काको तारिखमा समय खर्च नगरिकन राजकोट सामुदायिक अस्पतालको बारेमा बताउन चाहन्छु। दर्शकहरू, राजकोट सामुदायिक अस्पतालका बारेमा हामीले केही कुराहरू मात्र बताएका छौँ, जुन अत्यन्त महत्त्वपूर्ण कुराहरू तपाईँलाई बताउनै बाँकी छ। त्यस कारणले रमेशजी जस्तो एउटा चोखो हृदयले आफ्ना मनका भावना अभिव्यक्त गर्ने साथीलाई भेटिसकेपछि आज यहाँबाट केही महत्त्वपूर्ण कुराहरू भन्ने विचार गरेर नै म धरान आइपुगेको छु, उहाँसँग भेटघाट गरिरहेको छु। र म एउटा कुरा स्पष्ट रूपमा यहाँ राख्न चाहन्छु कि चाहे बस्ती बनाउने काम होस्, चाहे अस्पताल बनाउने काम होस्, न हामीले जानेको काम हो, न हामीले गरेको काम हो। सप्तरीमा बाढी आउँदा भोलिपल्टै विदेशमा रहनुभएका दर्शकहरूले सोद्धै नसोधिकन विश्वास गरेर पैसा पठाइदिनु भएछ र राहत गरिदिनु होला भनेर हामीलाई लाखेको पैसा नै लाखौँ रुपियाँमा रहेछ। अनि त्यो पैसा त्यसरी आइसकेपछि हामी सप्तरी पुग्यौँ राहत सामग्री वितरण गर्न भनेर, तर हामीलाई के थाहा हो भने त्यहाँ राहत सामग्रीको त यथेष्ट भइसकेको रहेछ, त्यहाँ त घरहरू चाहिएका रहेछन्। त्यस कारणले हामीले घर बनाउने निधो त्यहीँबाट गऱ्यौँ, हामीले जानेको काम होइन। त्यसै गरी जब घर बनाउने काम लगभग सकिन आँट्यो, एउटा समूहसँग मेरो परिचय भयो, उहाँहरू डाक्टरहरूको एउटा जुझारू डाक्टरहरूको समूह, जो चाहिँ दुर्गम कर्णालीको स्वास्थ्य स्थिति लिएर मलाई भेट्न आउनुभयो। उहाँहरूले भन्नुभयो कि यस्तो अवस्था छ, सुत्केरी आमाहरू डोकोमा हालेर लगिन्छन्, बिच बाटोमै मृत्यु हुन्छ, घाइतेहरूको बिच बाटोमा मृत्यु हुन्छ। त्यहाँ हेलिकप्टर त आउँछ तर उही यार्सा गुम्बाको तस्करी गर्न परे आउने हो, बिरामी उठाउन आउँदैन भनेर उहाँहरूले यसरी प्रस्तुत गर्नुभयो। र मैले हेरेँ, त्यसपछि तपाईँले मद्दत गरिदिनु भयो भने हामीलाई फन्ड रेज गर्न सजिलो हुन्छ। तपाईँलाई धेरै दर्शकहरूले हेर्नुभएको हुनाले तपाईँको आवाज पुग्यो भने, धेरै पैसा जम्मा गर्न सकियो भने अस्पताल बनाउन सकिन्छ, सरकारको मुख ताकिरहने हो भने धेरै मानिसहरूको मृत्यु हुन्छ भनेर प्रस्ताव लिएर यस्ता मान्छेहरूको समूह आयो, जो यो देशका जुझारू मानिसहरू थिए। एउटा नवयुवक भनौँ, एउटा युवा डक्टरलाई म तपाईँलाई अहिले परिचय गराउँछु। मैले उहाँलाई पनि आज रमेशजीलाई भेट्ने भनेर चाहिँ बोलाएको छु। उनलाई त उहाँ आफै एउटा ठुलो रोगबाट उम्किनु भएको मान्छे हो, क्यान्सर सर्भाइभर, क्यान्सरलाई जितिरहनु भएको छ, अझै लड्न बाँकी छ, उहाँको लडाइँ सानो लडाइँ बाँकी नै छ, तर मलाई थाहा छ उहाँले जित्नुहुन्छ। सुगम ठाउँहरूमा बसेर धेरै पैसा कमाउने डाक्टर बन्न उहाँलाई केहीले पनि छोकेको थिएन, तर उहाँ लगायतको टिमले दुर्गम कालीकोटलाई छान्यो, जहाँ उहाँहरूले आँखै अगाडि मानिसहरू सामान्यभन्दा सामान्य उपचार नपाएर मरेको दृश्य देख्नु पर्यो, अथवा घाइते भएर छटपटाएको दृश्य देख्नु पर्यो। त्यस्ता डक्टर जसले राजकोट सामुदायिक अस्पतालको प्रोजेक्टमा सहयात्री बन्नको निमित्त मलाई आह्वान गर्नुभयो, म डाक्टर मुकुल ढकाल, म यहाँ मेरो लाइभमा उहाँलाई बोलाउँछु। डाक्टर मुकुल ढकाल नमस्ते, स्वागत छ। रमेशजीलाई पनि चिनाउँछु, रमेशजी, उहाँ डाक्टर मुकुल ढकाल नमस्ते। उहाँ अहिले तपाईँको स्थिति के छ, स्वास्थ्य कस्तो छ? ठिक छ, ठिक छ। हजुर, अब यो अस्पताल रमेशजी, यो अस्पताल उहाँहरूले बनाउन खोज्नु भएको हो, म यो अस्पताल बनाउनको निमित्त फन्ड रेज गर्नमा लागि परेको मान्छे हुँ, विभिन्न सङ्घ संस्था व्यक्ति सबैलाई जुटाएर मलाई अलिकति पनि थोरै पनि लोकप्रियता केही पाएको रहेछु भने म त्यो लोकप्रियता सबै यो अस्पताल निर्माणमा लगाउन चाहन्छु रमेशजी। त्यस कारणले मैले आज डाक्टर मुकुललाई पनि यहाँ बोलाएको छु, हामी तिनैजना केही गर्ने कुराकानी गर्नेछौँ। र किन पनि बोलायो भने उहाँले एउटा वक्तृत्व कला एउटा प्रतियोगिता जित्नुभयो रमेशजीले, र त्यो फिनालेमा उहाँले अनाउन्स गर्नुभयो कि आफूले जितेको पैसाको एउटा सर्टन हिस्सा म कालीकोटमा बन्न लागेको राजकोट सामुदायिक अस्पताललाई दिन्छु भनेर उहाँले उद्घोष गर्नुभयो। मलाई थाहा छ रमेशजी आर्थिक रूपमा सम्पन्न मानिसमा पर्नुहुन्न, उहाँको जीवनसँग सङ्घर्ष गर्ने आफ्नै किसिमका चुनौतीहरू छन्, मलाई त्यो राम्रोसँग थाहा छ, मैले विभिन्न माध्यमबाट बुझेको छु। तर पनि आफूले जितेको पुरस्कारको रकमबाट उहाँले त्यो पैसा दिने निर्णय गर्नुभएसँगै असल मनहरूलाई एकै ठाउँमा राखेर म आजबाट राजकोट सामुदायिक अस्पताल अभियानलाई द्रुत गतिमा अगाडि बढाउनको निमित्त तपाईँलाई ल्याएको छु। म डाक्टर मुकुलबाट सुन्न चाहन्छु, यो यसबारे कहाँबाट अवधारणा आयो, तपाईँले के देख्नुभयो कालीकोटमा राजकोटमा, अलिकति बताइदिनुहोस् न। हजुर, मेरो चाहिँ म एमबिबिएस सकिने बित्तिकै मेरो खासमा विदेश जाने सोच थियो, मैले त्यति बेला आइएल्सहरूको पनि तयारी गरेर आइएल्सहरू पनि दिएको थिएँ, अनि म त्यति बेला एउटा आइएनजिओमा काम गर्थेँ, टेलिमेडिसिन
टेलिमेडिसिनको काम गर्थेँ र टेलिमेडिसिनको काम गर्दाखेरि चाहिँ बिचको पिरियडमा विदेश जान तयारी राम्रो गर्न सकिन्छ भन्ने उद्देश्यले चाहिँ मैले आइएनजीमा काम गरेको थिएँ। अनि आइएनजीमा काम गर्दाखेरि कालीकोटको सिपखाना भनेको अहिले जहाँ हामीले अस्पताल बनाउँदैछौँ त्यहाँको एक ठाउँ सिपखाना भन्ने ठाउँमा मैले टेलिमेडिसिनबाट बिरामी हेर्ने गरेको थिएँ। भनेको टेलिमेडिसिन भनेको यहाँबाट इन्टरनेट फोन भिडियोको माध्यमबाट त्यहाँको कुनै स्वास्थ्य कर्मीलाई चाहिँ मद्दत गरेर बिरामी हेर्ने। अनि यो क्रममा जुम्लामा हेल्थ क्याम्प गर्नुपर्ने थियो त्यही आइएनजीको कार्यक्रमबाट। अनि त्यहाँबाट चाहिँ उहाँबाट एकचोटि हेर्न जाउँ न त कालीकोटमा कस्तो ठाउँमा सेवा गरिरहेको छौ भन्ने कुरा आइसकेपछि म कालीकोट गएँ। कालीकोटमा गइसकेपछि त्यहाँ त्यति बेला चाहिँ मलाई यो पहिला सबभन्दा धेरै कुराहरू सुनिन्थ्यो, मान्छेले डक्टरलाई भगवान् भन्छ के भन्छ सबै कुराहरू सुनिन्थ्यो। अनि काठमाडौँमा डक्टरहरूलाई कुट्ने त्यस्तो पनि हुन्थ्यो। अनि यो सबै कुराहरू चाहिँ अफवा हो भन्दैन यो कुराहरू हो भन्ने, तर कालीकोट पुगिसकेपछि त्यो सुरुदेखि नै एउटा यस्तो उहाँहरूले यस्तो व्यवहार देख्नुभयो। त्यो डक्टर भनिसकेपछि चाहिँ कस्तो बाहिर अर्कै ग्रहबाट मान्छे आयो कि जस्तो तरिकाले, जस्तो उहाँ गाडी एउटा त्यहाँनिर कर्णाली राजमार्ग पुल तरेर जानुपर्छ फेरि अर्को गाडी चढ्नुपर्छ, त्यो अर्को गाडी चढ्दाखेरि अगाडिको सिटमा को बस्ने भनेर उहाँहरूको कम्पिटिसन जस्तो हुँदो रहेछ, म बस्छु भनेर। अनि त्यसपछि म जाँदाखेरि चाहिँ म डक्टर साहब आउनुभयो भनेर उहाँ अरू जो आए पनि होइन हामी किन नबस्ने भन्ने जस्तो हुन्छ, तर म आइसकेपछि चाहिँ डक्टर साहब आउनुभयो भनेपछि दुवैजना हजुर बस्नुहोस् भनेर त्यो छोडेपछि त्यहाँदेखि छुँदै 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 गएँ। मैले करिब करिब 50 जति बिरामी हेरेँ म गएको, त्यहाँ कसैलाई पनि थाहा थिएन, त्यहाँ बाटैबाट मान्छेले हल्लैबाट सुनेर अनि डक्टर साहब आउनुभयो काठमाडौँबाट भनेपछि 50 बिरामी यतिकै भेला भयो। त्यसपछि म त अब हेर्न सक्दिनँ, एकै दिनमा 50 हेरेपछि अब हेर्न सक्दिनँ भनेपछि भयो। अनि नगरपालिकाको मेयर साहबले पनि आएर अनि हाम्रो सल्लाह भयो त्यहाँ अर्को टेलिमेडिसिन सेन्टर खोल्ने कि के गर्ने, त्यहाँ एकदमै बिरामीको राम्रो जनघनत्व भएको ठाउँ छ। अनि सबै त्यहाँ जनतासँग पनि अन्तर्क्रिया गरेपछि त्यो एउटा अस्पताल त्यहाँ एकदमै त्यहाँको जनताले इच्छा आएको आवश्यक भएको सोचिराख्नु भएको रहेछ। अनि अस्पताल खोल्नु व्यक्तिगत रूपमा म सहयोग गर्छु भन्ने हिसाबले तपाईँहरू कुन मोडलमा आउनुहुन्छ, सरकारबाट मोडलमा आउनुहुन्छ, कुन मोडलमा आउनुहुन्छ, त्यो मोडलमा आउनुहोस् भनेर भनेपछि करिब करिब 2 महिनापछि जस्तो चाहिँ उहाँहरूले चाहिँ एउटा मोडल लिएर आउनुभयो। त्यो मोडलमा चाहिँ मलाई त्यति बेला ठ्याक्कै मेरो डायग्नोसिस भयो, क्यान्सर डायग्नोसिस भयो त्यति बेला चाहिँ। अनि यो रोग चाहिँ खास गरी क्यान्सर पछि अस्पताल सुरु गरेको चाहिँ होइन, यो भूकम्पपछि पनि दुईवटा स्क्रुप बनाएको कविन मल्लिक भन्ने दाइ हुनुहुन्छ मेरो, उहाँ दाइसँग र मालीले भूकम्पपछि पनि दुईवटा स्क्रुप बनाएको हो। अनि यो पछि पनि हामी चाहिँ अस्पताल बनाउनुपर्छ भन्दाखेरि अनि एकदमै ठुलो प्रोजेक्ट हो यो, कम्प्लिकेटेड छ यसमा भन्दाखेरि होइन सुरु गर्नुपर्छ, अब यो बनाउनुपर्छ, यहाँ एकदमै चाहिन्छ भन्ने कुरा भएको थियो। अनि उहाँहरूले चाहिँ त्यहाँ लोकल टिमले लिएर आउँदै थियो, त्यो बिचको पिरियडमा चाहिँ मलाई डायग्नोसिस भइसकेपछि चाहिँ म एकदम आउट अफ कन्ट्याक्ट नै भयो सबैजनासँग, थाहा भयो कि क्यान्सर छ, हजुर हजुर मलाई क्यान्सर छ भन्ने कुरा मलाई थाहा भयो। मैले क्यान्सर हुने बित्तिकै मैले आफ्नो उपचार तत्कालै गराइहालेँ। अनि एक दुई तिन महिनाको ग्यापमा, दुई तिन महिनाको ग्याप पछि एउटा अब के गर्ने त जिन्दगीमा भन्ने चाहिँ एउटा ब्ल्याङ्क जस्तो हुन्छ। मेरो क्यान्सर त्यति ठुलो पनि होइन हुन चाहिँ, होइन गुड क्यान्सर भन्छ यसलाई, तर जिन्दगीको आधारहरू चाहिँ हल्लिँदो रहेछ। त्यो भनेको चाहिँ मलाई 25-26 वर्षदेखि भयो अनि यो गर्छु, अब डक्टर पढेको छ यो गर्छु भन्दाखेरि चाहिँ त भोलिपल्ट मर्न सक्छस् है भन्ने फिलिङ चाहिँ, मृत्यु असम्भावी छ भने मृत्युलाई टार्न सकिँदैन र जिन्दगीमा जहिले पनि त्यो भोलि जे पनि हुनसक्छ, एकछिनपछि भूकम्प जानसक्छ, जे पनि हुनसक्छ भन्ने कुरालाई चाहिँ मेरो आत्माले त्यो कुरालाई आत्मसात गर्न पुग्यो। मृत्युलाई एकदम नजिकबाट हेरेको जस्तो मृत्युलाई एकदम नजिकबाट हेरेको जस्तो अनुभव भयो। अनि त्यसपछि के गर्ने अझै पनि त्यो कुराहरू चाहिँ थिएन, तर अस्पताल बनाउने काम चाहिँ अगाडि नै सुरु गरिसकेको, मतलब भनिसकेपछि उहाँहरू पनि आइसकेपछि अनि त्यसपछि अनि उहाँहरूले पनि अनि उहाँहरूलाई साथ लिएर अनि हामी अब अस्पताल बनाउन सुरु गर्छौँ भनेर अनि त्यसपछि चैतमा हो, आजभन्दा करिब 11 महिना अगाडि चैत 28 गते हो त्यो दिन चाहिँ। मलाई कसरी सम्झिनु भयो तपाईँहरूले, तपाईँको टिम मलाई याद छ, सबैले सम्पर्क गर्नुभएको थियो, हामी बस्ती बनाउँदै थियौँ, हामी समय पनि लिएँ, तपाईँहरू होल टिम मकान आउनुभएको थियो, मलाई कसरी सम्झिनु भयो? हजुर यो चाहिँ खास छैन। अनि त्यसपछि हामीले फेसबुक पेजबाट हामीले एकदमै यो 0 रुपिसबाट सुरु गरेको अभियान हो, फेसबुक पेज बनायौँ, फेसबुक पेज बनाइसकेपछि हामीले चाहिँ हामी यो यसमा अलिकति फरक भनेको चाहिँ म
इन्डिया थाइल्यान्डहरू पनि गएको थिएँ होइन, तर यो चाहिँ पहिला उपचारभन्दा अगाडि अनि जाँदाखेरि म आफूलाई जस्तो थियो पनि होइन, अनि त्यहाँ जाँदाखेरि पनि कति कुराहरू चाहिँ छुँदैन, एकदम ठुलो अस्पताल गएपछि धेरै कुराहरू हुन्छ नेपालमा त एकदमै डक्टरहरूले उपचारै गर्दैन राम्रो छैन भने जस्तो सोच हुन्छ, त्यसपछि गरिसकेपछि मलाई पनि आफूले उपचार गर्दाखेरि कति कुराहरू ल्याक भयो जस्तो हुन्छ नि, यहाँ त होइन यसलाई चाहिँ नमुना बनाउन सकिन्छ जस्तो लागेर चाहिँ, त्यसपछि चाहिँ नमुना भयो भने हामीले चाहिँ दक्षिण एसियाकै नमुना अस्पताल बनाउँछौँ भनेर हामीले अनि त्यसपछि लेख्न थालेर सुरु गऱ्यौँ। हामीलाई त्यसपछि 1,00,000 रुपियाँ कालीकोटबाटै नर्स भएको एकजना दिदीले दिनुभयो, अस्ट्रेलिया बस्नु अस्ट्रेलिया बस्नुहुन्छ उहाँले आउनुभएको थियो तपाईँलाई हजुर, अहिले प्रियङ्का साई उहाँ कालीकोटकै छोरी हो हजुर, कालीकोटकै उहाँले सुरुवात गर्नुभयो रमेशजी, म यो पृष्ठभूमि बताउँदैछु फेरि तपाईँको आउँछु है, थाहा होस् हामी किनभने के गरिरहेको छौँ भन्ने कुरा एउटा चाहिँ के छ भने म फेरि यसमा आउँछु। अब चन्दा उठाएर अस्पताल स्कुल अथवा स्टेडियम यी कुराहरू आइरहँदाखेरि किन जरुरी छ, के कारणले जरुरी छ भन्ने कुरालाई स्पष्ट पार्न मैले उपयुक्त ठानेको छु। संसारका विकसित देशहरूमा राज्यले आफ्नो जिम्मेवारी पुरा गर्न सक्ने देशहरूमा नागरिकले आफ्नो र आफ्नो परिवार बाहेक केही पनि सोच्नु पर्दैन कहिले पनि नेभर, तर राज्य सक्षम भएको अवस्थामा हामीसँग चोइस छ, देशलाई सरकारलाई गाली गरेर एउटा अस्पताल बनाउन नसक्ने नालायक भनिरहने कि अथवा होइन मुलुक परिवर्तनको दिशामा अघि बढिरहेको छ यसले धेरै चिज गर्नु छ, यो बिचमा हामी नागरिकहरू पनि हातेमालो गरेर हामी नागरिकहरूले पनि साथ दिएर केही कामहरू समय अगावै, सरकारले कालीकोटमा अस्पताल बनाउँदैन होइन बनाउँछ बहुत ठुलो अस्पताल बनाउँछ, तर कहिले त्यो हुनुभन्दा अगाडि नै यदि हामीले पहल गरेर आम सर्वसाधारणले अन्य विभिन्न दात्री निकाय संस्था विभिन्न एजेन्सिजहरू छन् सबैले गरेर यदि चाँडै नै कालीकोटमा सुत्केरी आमाहरूलाई बचाउन सकियो भने के नराम्रो होला र अलिकति म थप्न चाहन्छु दाइ, अलिकति थप्न चाहन्छु, यो प्यारेलल गभर्मेन्ट अथवा समानान्तर सरकार जस्तो भइहाल्यो नि, सरकारले गर्ने हो नि यो सबै काम त भन्ने खालको तर्क पनि सुनिन्छ, तर सरकारले त्यो राजकोटमा अस्पताल नबनाउन्जेल के त्यहाँका सुत्केरीहरूलाई डोकोमा गएर अस्पताल पुगुन्जेलसम्ममा चाहिँ मृत्युवरण गर्न दिइरहने, के त्यहाँका बालबालिकाहरूलाई चाहिँ कहिल्यै उपचार नपाउने अवस्थामा बाँच्न दिइरहने, यदि राष्ट्रियता हामीभित्र छ भने, यदि देशभक्ति हामीभित्र छ भने, आफ्नो तर्फबाट देशको समृद्धि समृद्धि भनिरहँदा र समृद्धिको लागि राजनीतिक दलहरूले गरेनन् भनिरहँदाखेरि हामीले आफ्नो तर्फबाट यथाशक्य किन नगर्ने? हजुर, तपाईँले त्यही सोचेर पनि यसलाई मद्दत गर्ने अर्को एउटा पनि तपाईँले पुरस्कार स्वरूप नगद पाउनुभएको थियो, त्यहाँ पनि तपाईँले अनाउन्स गर्नुभएको मैले थाहा पाएँ रमेशजी, म तपाईँलाई म डक्टर मुकुलकोमा फेरि आउँछु रमेशजीकोमा आइसकेपछि, रमेशजी जब तपाईँले यस बारेमा थाहा पाउनुभयो तपाईँलाई किन लाग्यो कि यो राजकोट सामुदायिक अस्पतालमा आफूले आफ्नो तर्फबाट तपाईँले भनौँ न अब नगद नै सहयोग गर्नुपर्छ भन्ने तपाईँलाई किन लाग्यो ठ्याक्कै भन्नुहोस् न? दाइ मैले पब्लिक स्पिकरमा बोलिरहँदा पनि केही कमेन्टहरू धेरै एकदमै मायालु कमेन्टहरू र केही त्यो पनि स्नेहको साथ नै आएको हो कमेन्ट त, तर केही कमेन्टहरू मैले कस्तो सुनेँ भने त्यो प्रतियोगितामा हेरिरहँदाखेरि यो देशमा फेरि पनि अब गफाडीहरू जन्मिने भए होइन, बोल्नेहरूको के कमी छ र दाइ देशमा, गफ गरेर त सगरमाथामाथि रेल पुर्याइदिन्छ मान्छेले, चिया पसलमा गफ गरेर यदि देश बन्ने भएको भए हाम्रो देश धेरै पहिला युरोपेली राष्ट्रहरूको दाँजोमा पुगिसकेको हुन्थ्यो, तर यहाँ पत्रकारितामा पनि जति पनि कार्यक्रमहरू चले सम्भवतः जति पनि कार्यक्रमहरू चले ती गफै गरेर चले, स्टुडियोमा गफै गरेर चले, तपाईँले जब सुरुवात गर्नुभयो पत्रकारितामा एउटा नयाँ ट्रेन्ड आयो, यो मैले तपाईँको अगाडि मात्र दिएको पनि होइन पछाडि पनि भन्ने गरेको छु, पत्रकारितामा एउटा ट्रेन्ड आयो कि अब भाषण होइन एक्सन लिनुपर्छ, र त्यसरी एक्सन लिएर मात्रै देश बनाउन सकिन्छ, बोल्नु त पर्छ नै तर बोल्नु सँगसँगै केही गर्नु पनि पर्छ, हजुर, अनि डोन्ट बी अ टकर बी अ डुअर भनेर भनेका छन् होइन, वक्ता नबन कर्ता बन, म पब्लिक स्पिकर जितेर वक्ता त बने तर कर्ता बन्ने मेरो एउटा सानो प्रयास मात्रै हो दाइ, मलाई थाहा छ यो मैले गरेको यो सहयोग जति छ यो अस्पतालको कुल लगानीको प्रतिशत हेर्दा यो कति पनि होइन हजुर, र यो सहयोग मैले वास्तवमा मेरो तर्फबाट गर्न लागेको पनि होइन, जति पनि मेरा शुभेच्छुकहरू हुनुहुन्छ जसले मलाई फेसबुकमा युट्युबमा फलो गरेर म एउटा साधारण मान्छेले आफ्नो विचार राख्दाखेरि उहाँहरूले मलाई यति धेरै माया दिनुभयो यति धेरै स्नेह दिनुभयो, मैले थोरै उहाँहरूको स्नेहको कर्जा तिर्ने प्रयास मात्रै गरेको हुँदै धन्यवाद। अब डक्टर मुकुल तपाईँ आफै एउटा मानिस क्यान्सर जस्तो रोग लागिसकेपछि उसको प्रायोरिटी नै अलग हुन्छ, प्रायोरिटी नै अलग हुन्छ जेनरली, त्यो स्वाभाविक हो, त्यसलाई अस्वाभाविक मान्न मान्दैन, हरेक मान्छेलाई बाँच्न रहर लाग्छ, हरेक मान्छे बाँच्न चाहन्छ र ओहो यस्तो भएछ भनेपछि आफ्नो स्वास्थ्यको अथवा आफ्नो परिवारको चिन्ता नै पहिलो नम्बरमा आउँछ, त्यो स्वाभाविक हो त्यो अस्वाभाविक होइन, तर तपाईँ भने अझ बढी अस्पतालमा बढी प्रतिबद्ध हुनुभयो,
के कारणले तपाईँलाई के चिजले छोयो, तपाईँलाई पुग्नुभएको थियो कर्णाली के चिजले छोयो? ठिकै थियो, तपाईँलाई चलिरहेको थियो, बाहना पनि पाउनुहुन्थ्यो, म त गर्ने खोजेकै थिएँ तर म आफैलाई रोग लाग्यो त्यस कारणले आइएम आउट भन्ने चोइस पनि तपाईँसँग थियो, तर तपाईँ अझ बढी प्रतिबद्ध भएर आउनुभयो। त्यस कारणले म यो अस्पताल निर्माणको क्रेडिट कुनै पनि हालतमा लिन चाहन्न, नबस्ते निर्माणको म स्पष्ट दर्शकहरूलाई गर्न चाहन्छु। कहिलेकाहीँ समाजले अलिकति माया गरेको, साथ दिएको, भनेको कुरा पत्याउने, सुन्ने हैसियत बनाएका मानिसहरू अभियन्ता बन्दा असल कार्यहरू भएका छन्। त्यसको निरन्तरताको एउटा, त्यसलाई निरन्तरता दिने एउटा सानो प्रयास मात्र, त्यसमा म सहभागी भएको हुँ, म शरीक भएको हुँ, मलाई गर्व छ। राजकोट आज कतिपय मानिसहरूले अस्पताल पनि अभियन्ताले बनाउने हो र जर्नलिस्टले बनाउने हो र सञ्चारकर्मीले बनाउने हो र भनिरहँदा म चाहिँ त्यही दिनको प्रतीक्षामा छु जुन दिन डोकोमा होइन राजकोट सामुदायिक अस्पतालमा बिरामीहरू पुगेर आफ्नो ज्यान बचाउनेछन्। म ती प्रतिक्रियाहरूलाई सम्मान गर्दै त्यही दिनको प्रतीक्षा गर्न अनुरोध गर्न चाहन्छु। र डाक्टर मुकुललाई चाहिँ म सोध्न चाहन्छु, किनभने त्यो वास्तवमा धेरै ठुलो कुरा हो, आफ्नो शरीर आफ्नो शरीरभित्र एउटा ठुलो रोग पालेर पनि अस्पताल बनाउने चाहना राख्नु भन्ने कुरा केले तपाईँलाई अडिग बनायो म सुन्न चाहन्छु। हुन त घरमा पनि म अलिकति आर्थिक रूपले एउटा राम्रै परिवारमा जन्मिएको मान्छे हो, मेरो अहिले पनि आर्थिक अवस्था एकदमै राम्रो नै छ, मतलब मेरो घर परिवारको भनौँ, अनि घरमा मम्मी बाबाले अनि अब केही पनि नगर घरमै बस, डाइट पनि खानु पर्दैन, अस्पताल काम गर्नु पर्दैन, घरमै बस, सम्पत्ति पुग्छ अनि आफ्नो छोराछोरीलाई पनि पुग्छ, तैँले काम नगर्दाखेरि पनि हुन्छ भन्ने हुँदाखेरि पनि, अनि तर त्यो अगाडि नै सुरु गरिसकेको हो अनि त्यसमा कुनै पनि रोगले फरक पार्नुहुन्न भन्ने कुरा भयो। अनि अर्को चाहिँ आफूले म चाहिँ धनी भएको कारणले या चाहिँ काठमाडौँमा जन्मेको, विराटमा जन्मेर काठमाडौँ विराट मेरो आफ्नै सहर, दुइटा सहर भए जस्तो दुइटा ठाउँमा देशको उत्कृष्ट सहरहरूमा बसेर मैले चाहिँ केयर पाउने अनि त्यहाँको मान्छे चाहिँ मर्नुपर्दाखेरि मलाई अलिकति यो चाहिँ अन्याय भयो जस्तो लाग्यो। अनि अर्को एउटा ठुलो कुरा चाहिँ मलाई समयप्रति चाहिँ मलाई एकदमै के भन्ने, त्यसमा अब मलाई समयलाई गाली गर्न मन लाग्दैन किनभने समय एकदम शक्तिशाली हुन्छ, तर समयले अन्याय दिएको मान्छेको साथी बन्छु भन्ने चाहिँ मलाई भित्रबाट सधैँ लागिरहन्छ, लाग्यो। त्यसपछि चाहिँ मेरो घटनामा जीवन परिवर्तन आएको कुरा चाहिँ समयले जो जसलाई अन्याय गरेको छ त्यो त्यो व्यक्ति अर्थात् कुनै कुनै कहिले काहीँ बच्चा जन्मदै मर्ने, त्यो कालीकोटमा त्यो सुत्केरी आमाको बरू सुत्केरी आमालाई भनौँला केही उसलाई कुनै न कुनै कुनै गफबाट कुनै तर्कबाट उसलाई जुड्न सकेला, उसको पछि उसले गरेन नि त 20 वर्षमा 25 वर्षमा गरेन, अनेक तर्कहरू दिन सकेला, तर त्यो जन्मिने बच्चाको त कुनै तर्क दिन सकिँदैन, उसको त कुनै दोष छैन, त्यो समयमा उसको कुनै पनि दोष छैन भने, अनि त्यहाँ लागिसकेपछि अनि यो चाहिँ पहिला भूकम्पबाट स्कुल बनाएर आइसकेपछि चाहिँ त्यति बेला प्रकृतिलाई प्रकृतिले भूकम्प आयो अनि त्यहाँको दुइटा स्कुल बनाएको थियो हामीले कविन्द्र मैले, अनि त्यो स्कुलमा बच्चाहरू पढ्न थालेँ, अनि जब म फर्केर आएँ अनि मैले फाइनल इयरको इक्जाम प्रिपेयर गर्नु पर्थ्यो त्यति बेला चाहिँ मलाई क्यान्सरको पहिलोचोटि शङ्का गरेको थियो, अनि मैले त्यति बेला चाहिँ भीम राम्रो गिफ्ट रहेछ यो भन्ने भएको थियो, अनि जति बेला मैले अस्पताल बनाउँछु भनेर सङ्कल्प गरेर आएको थिएँ त्यसपछि मलाई क्यान्सर भयो भनेपछि, अनि त्यसपछि म हट्नेवाला चाहिँ छैन यो कुरामा चाहिँ, अब म होइन म हट्दिनँ यो कुरामा, अब यो जति नै गिफ्ट दिए पनि बनाइसकेपछि के छ तिमीलाई तिम्रो इच्छा भनेर म कहिलेकाहीँ आफै समयसँग कुरा गर्छु, तर त्यो हट्नेवाला चाहिँ छैन त्यो कुरामा जे भए पनि भन्ने कुरा। तपाईँको यो प्रतिबद्धता देखेर नै मैले यति ठुलो आँट न मैले जानेको छु न मलाई यो मेडिकल यो सेक्टरमा यो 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 एरियामा मलाई केही पनि नलेज छैन, धेरै नलेजहरू छैनन् त्यसमध्ये यो स्वास्थ्य क्षेत्रमा मलाई धेरै नलेज नै छैन, म धेरै जान्दा नै जान्दिनँ, तर नियत चाहिँ साँच्चै नै सफा छ डाक्टर मुकुल र रमेशजी कि यो अस्पताल निर्माणमा फन्डको आवश्यकता पर्छ, त्यो फन्ड जुटाउनका लागि म लागि परेको छु, यसको प्रमुख अभियन्ताको रूपमा तपाईँहरूले मलाई दिनुभएको जिम्मेवारीलाई मैले सहर्ष स्वीकार गरेको छु र यो जिम्मेवारी पुरा गरेरै छोड्ने छु भनेर अहिले भनिरहँदा मसँग सँगै यो सत्कर्मले जोडिएका संसारभरिका साथीहरूको त्यो शक्तिका आधारमा मैले बोलेको हुँ, म व्यक्तिगत रूपमा त्यति धेरै क्षमता राख्ने मान्छे नै होइन, जुन टिम मसँग छ जुन मैले त्यो सौभाग्यशाली रूपमा मैले पाएको छु, News 24 टेलिभिजन जस्तो संस्था मैले पाएको छु, त्यसका जुझारु टिभी जर्नलिस्टहरू पाएको छु, त्यसको सम्पूर्ण टिम लगायत संसारभरि छरिनुभएका साथीहरू अनि रमेशजी जस्ता सत्कर्मले जोडिएका व्यक्तित्वहरू पाएको छु, यही बलमा टेकेर यही आधारमा टेकेर टेक्ने ठाउँ मेरो यही हो, यसैमा टेकेर डाक्टर मुकुल तपाईँलाई आज रमेशजी
भन्नुभएको यो मौकामा म वाचा गर्दछु, हामी राजकोट सामुदायिक अस्पताल जसरी पनि सम्पन्न गर्नेछौँ हामी यसमा लागिपरेका छौँ। आजबाट यो अभियान अझ द्रुत गतिमा अगाडि बढ्छ। म पैसा डोनेट गर्ने अमाउन्ट धेरै हुन्छ होस् भन्ने चाहना राख्दिनँ, धेरैले गर्ने होइन, जसको क्षमता छैन उसले एउटाले गर्यो मैले पनि गर्नै पर्यो भन्नका लागि गर्ने नै होइन। यदि तपाईँसँग आफूलाई इनफ आफ्ना लागि पर्याप्त छैन भने तपाईँले समाजसेवा गर्न सक्नुहुन्न। पेटको भोक र मनको भोक दुईवटा कुरा हो, पेटको भोक नमारिकन मनको भोक मार्न सकिन्न। अस्पताल निर्माणमा सहयोग गर्नु भनेको मनको भोक हो, तर कसैको पेटको भोक मरेको छैन भने त्यो पेट काटेर तपाईँले डोनेट गर्नु राम्रो हुँदैन, जायज हुँदैन। सकिन्छ छ भने थोरै, सहयोग गर्ने हातहरूको सङ्ख्या धेरै हो, सहयोग गर्ने अमाउन्ट धेरै होइन। दिएर कसलाई पुगेको छ र दिएर मात्र सकिँदैन, तर सकिन्छ भने बाँडी चुडी खाने हामी नेपालीको जात हो। र व्यक्ति व्यक्तिबाट मात्र होइन, विभिन्न सङ्घ संस्थाहरू र अन्य विभिन्न मेरा अन्तर्राष्ट्रिय जगतमा देश विदेशका केही साथीहरू पनि चिन्ने अवसर पाएको छु मैले, उहाँहरू पनि ए यस्तो राम्रो कामको लागि म गर्छु भनेर लागि पर्नु भएको छ। सबैलाई एक ठाउँमा ल्याएर यो अस्पताललाई निर्माण सम्पन्न गर्ने प्रतिबद्धता लिएको छु। र रमेशजीले आफ्नो भाग भनौँ न आफूले बाचा गर्नु भएको चिज हस्तान्तरण गर्ने भन्नुभएको छ, म एउटा तपाईँले हस्तान्तरण गर्नु अघि एउटा कुरा म प्रस्ताव राख्न चाहन्छु रमेशजी, मेरो प्रस्ताव है यो, मेरो प्रस्ताव के हो रमेशजी, तपाईँ आफ्नै भनौँ न आर्थिक समस्या सुल्झाइसकेको मान्छेमा पर्नुहुन्न, तपाईँका जिम्मेवारीहरू धेरै छन् र तपाईँको आर्थिक अवस्था त्यति सबल बलियो भइसकेको मैले देखेको छैन, अहिले मलाई भ्रम परेको रहेछ भने माफ गर्नु होला, मैले बुझ्ने अवसर पाउँदैन छैन। दाइले बारम्बार भन्ने पनि गर्नुहुन्छ हो, बढी भएर कसैले दिने होइन, हजुर त्यो भित्रको इच्छा शक्ति हुनुपर्छ। म मेरो साथी जीवन विष्टलाई सम्झिरहेको छु यति बेला, उसले मलाई प्रेरणा दियो यो राजकोट रोज्नको लागि, एकदम धन्यवादको पात्र हो पनि। तर त्योभन्दा बढी मेरा शुभचिन्तकहरूले जति माया दिनुभयो मलाई, समाजले यत्रो चिज दिइसकेपछि समाजलाई के दिने त भनेर मैले एउटा सानो प्रयास मात्रै गरेको, एकदम न्यून मध्यम वर्ग, म एउटा मेरो प्रस्ताव मात्र हो, तर म जिम्मा तपाईँको, मेरो प्रस्ताव के भने तपाईँले 1,00,000 रुपियाँ जुन आफ्नो पब्लिक स्पिकरबाट जित्नुभएको अमाउन्ट हामीलाई छुट्याउनु भएको छ, अस्पतालको लागि छुट्याउनु भएको छ, मेरो प्रस्ताव चाहिँ के भने त्यो अमाउन्ट त्यो 1,00,000 तपाईँ राख्नुहोस् अथवा अन्य निडी व्यक्तिका लागि छुट्याउनुहोस्, अथवा तपाईँ आफैले पनि तपाईँको पढाइदेखि लिएर धेरै कुरा अगाडि बढाउनु पर्नेछ, तपाईँलाई नै सबल बनाउन सकियो भने त्यो पनि यो समाजका लागि ठुलो योगदान हुन्छ, त्यो योगदानका लागि त्यो 1,00,000 राख्नुहोस् तपाईँको तर्फबाट र आफ्नो तर्फबाट, 1,00,000 तपाईँको तर्फबाट र मेरो आफ्नो तर्फबाट गरेर 2,00,000 रुपियाँ म सहयोग गर्ने वचन दिन चाहन्छु, यो मेरो प्रस्ताव हो। यदि तपाईँले 1,00,000 रुपियाँ आफ्नो तर्फबाट र 1,00,000 रुपियाँ तपाईँको तर्फबाट थपेर 2,00,000 रुपियाँ सहयोग गर्नुभयो भने म त्यसमा यो 1,00,000 रुपियाँ थपिदिन्छु ताकि 3,00,000 हुनसकोस् र राजकोट अस्पतालमा झन् धेरै योगदान हुनसकोस्। बस अब आजको यो लाइभबाट हामीले यही तय गऱ्यौँ, रमेशजीले जुन पूर्व सबै सर्वत्र घोषणा गर्नुभएको 1,00,000 र म आफूले पनि 2,00,000 पैसा अस्पताल राजकोट सामुदायिक अस्पतालका लागि व्यक्तिगत रूपमा सहयोग गर्ने वचनबद्धता दर्शकहरू समक्ष राख्न चाहन्छु। र यो मैले फेरि पनि भने यो प्रतिस्पर्धा होइन, उसले यति गर्यो म यति गर्छु हुँदै होइन, यो अनहेल्दी अस्वस्थ प्रतिस्पर्धा चन्दामा हुनु गलत हो, हुनु हुँदैन। जसलाई सजिलै जसले सक्छ उसले मात्र गर्नुपर्दछ। हामी जसरी पनि विभिन्न ठाउँमा पुग्छौँ, जसरी पनि सम्पन्न गर्छौँ, यसमा अन्यथा सोच्न जरुरी नै छैन, हाम्रो मेहनत हामी बढाउँछौँ। यो होइन कि धेरै धेरै मानिसहरूलाई एउटा मैले अघि नै भनिहालेँ, अस्वस्थ प्रतिस्पर्धा गरेर चन्दा दिने होडबाजी गर्न नगर्नको लागि म अनुरोध गर्न चाहन्छु। कसैलाई कम्फर्टेबल्ली हुन सकेछ भने मात्र गर्न सकिने हो। त्यसकारणले अब यो कुराकानी र यो प्रसङ्गलाई यहीँ लगभग म अन्त्य गर्न गइरहेको छु। र रमेशजीले आफूले जित्नुभएको मध्येबाट आफूले डोनेट गर्ने आफूले सहयोग गर्ने रकम क्यासै ल्याउनु भएको रहेछ, मैले चाहिँ भर्खरै सोचेँ, म खातामा जम्मा गर्नेछु र जम्मा गरेको रसिद दर्शकहरूलाई म देखाउनेछु काठमाडौँ गइसकेपछि केही समय पछाडि। अहिले रमेशजीले दिनुभएको यो रकम म डाक्टर मुकुललाई रिसिभ गर्नको लागि अनुरोध गर्न चाहन्छु, हाम्रा धेरै दर्शकहरूलाई साक्षी राखेर राजकोट सामुदायिक अस्पतालका लागि रमेश प्रसाईजीले धरानबाट कालीकोटका नेपाली दाजुभाइ दिदीबहिनीहरूको स्वास्थ्यमा सुधार आओस् र अकालमा मृत्यु नहोस् भन्नका लागि 1,00,000 रुपियाँ सहयोग गर्दै हुनुहुन्छ डाक्टर मुकुल प्रसाईजी। यो 75,000 रुपियाँ छ यसमा र 25,000 यसको कर काटिएको छ। हस् हस्।
हस् हस् रमेशजी, धेरै धेरै धन्यवाद दिन चाहन्छु म तपाईँलाई। तपाईँको आवाज बुलन्द बनि नै रहोस्, अझ बढी धारिलो होस्, अझ बढी चोटिलो होस्। हामी कुनै न कुनै रूपले उस्तै उस्तै अभियानमा छौँ। तपाईँको र हाम्रो हिँड्ने मार्ग अलिकति फरक भए तापनि गन्तव्य चाहिँ एउटै हो है, मुलुक समृद्ध बनोस्, सुशासन कायम होस् भन्ने जुन एउटा पवित्र उद्देश्य लिएर तपाईँ बोलिरहनु भएको छ, हामी पनि त्यही नै गरिरहेका छौँ। यसर्थमा हामी साँच्चै नै सहकर्मी होइन सहधर्मी हौँ। दाईलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु कि आफ्नो आइडीबाट मलाई यसरी मेरा भावनाहरू राख्ने अवसर दिनुभयो। र म यो अर्को 5,000 पनि डक्टर मुकुललाई हस्तान्तरण गर्न चाहन्छु, जुन चाहिँ मैले यो राजकोट अस्पतालमा हस्तान्तरण गर्ने सङ्कल्प गरेको थिएँ। मैले यो एउटा सम्मान बापत प्राप्त गरेको रकम हो, तर त्यो सम्मानको हकदार मलाई समाजले बनाएको हुनाले मेरोभन्दा बढी यसमा समाजकै हक लाग्छ। अघि दाईले तपाईँ आफै पनि सबल हुनुहुन्न भनेर भन्नुभयो, म कुनै दिन मेरा शुभेच्छुकहरूको कृपाले उहाँहरूको स्नेहले सबल बनाउँला। तर म सबल हुनुभन्दा ठुलो कुरा एउटा रोगी व्यक्तिले उपचार पाउनु हो, एउटा व्यक्तिको जीवनमा परिवर्तन आउनु हो। मृत्यु त जहिले पनि आउन सक्छ, डक्टर मुकुलले अघि भन्दै हुनुहुन्थ्यो, कुनै पनि बेला मान्छेको जीवन सकिन सक्छ। त्यसो भए किन हाम्रो जीवन सकिनुभन्दा अगाडि कसैको जीवनमा परिवर्तन ल्याएर केही यस्तो गरेर जाउँ कि आफूलाई आत्मसन्तुष्टि मिल्न सकोस् होइन। धेरै धेरै धन्यवाद रमेशजी तपाईँलाई, उहाँलाई हस्तान्तरण गर्न चाहन्छु। मलाई गर्व छ कि म रमेश प्रसाईलाई चिन्दछु, अब तपाईँसँग मेरो भेटघाट पनि भएको छ। मलाई साँच्चै नै तपाईँसँगको यो परिचयले गौरवान्वित बनाएको छ। साँच्चै नै म मनबाट आफ्नो भावना व्यक्त गरिरहेको छु रमेशजी। र मैले थाहा पाएँ एउटा अन्तर्वार्ता मार्फत तपाईँलाई नेसनल टेलिभिजनमा एउटा टक सो चलाउने तपाईँको इच्छा छ भन्ने थाहा पाएको छु मैले। तपाईँको यो इच्छालाई मैले मनन गरेको छु। तपाईँको यो इच्छा पुरा गर्नमा म सहयोगी बन्न सक्छु कि भनेर म त्यसमा प्रयासरत छु। मैले यदि मेरो प्रयासले अथवा हाम्रो टिमको प्रयासले म तपाईँलाई नेसनल टेलिभिजनमा तपाईँमा कुनै किसिमको कमी छैन, तपाईँले गर्नुभएको टक सोजहरू मैले हेरिरहेको छु। तपाईँले जसरी अतिथिलाई प्रश्नहरू गर्नुहुन्छ र तपाईँको अध्ययन, तपाईँको ज्ञान, तपाईँको क्षमता मा मलाई कहीँ कतै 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 पनि केही पनि प्रश्न छैन। तर त्यसका अन्य पाटोहरू के रहेछन् ती पाटोहरूलाई बुझ्नेछु र सम्भवतः यदि मैले सकेछु भने तपाईँको त्यो सपना पुरा गर्ने एउटा सहयात्री बन्ने अवसर म नै आफै खोज्नेछु। त्यो अवसर पनि यही अवसरमा भन्न चाहन्छु रमेशजी। धेरै धेरै धन्यवाद छ, धेरै धेरै धन्यवाद, पुरै कोसिस रहन्छ। ती शुभेच्छुकहरूलाई धेरै धेरै धन्यवाद छ, जस्तै आज तपाईँको र मेरो जम्काभेट हुने यो अवसर जुटाइदिनु भयो। हस् धन्यवाद डक्टर मुकुल, थ्याङ्क यू सो मच रमेशजी, धेरै धेरै धन्यवाद तपाईँलाई र फेसबुक लाइभ हेर्नुभएका सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र राजकोट सामुदायिक अस्पताल निर्माणको अभियानलाई आजबाट तीव्रता प्रदान गर्ने वचन दिन चाहन्छु। संसारभरिबाट फेसबुक लाइभमा जोडिनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई 10 औँला जोडेर नमस्ते र अभिलामी चाहन्छु।